आज 2079 भदौ 9 गते बिहिबार 25/8/2022। बाबाको साकार मुरली। मुख्य सार। मीठे बच्चे, तिमी संगम युगी ब्राह्मणहरूको धर्म र कर्म हो ज्ञान अमृत पिउनु र पिलाउनु। तिमी संगम युगी ब्राह्मणहरूको धर्म र कर्म हो ज्ञान अमृत पिउनु र पिलाउनु। तिमीले नरकवासीलाई स्वर्गवासी बनाउने सेवा गर्छौ। तिमीले नरकवासीलाई स्वर्गवासी बनाउने सेवा गर्छौ। मीठे बच्चे, तिमी संगम युगी ब्राह्मणहरूको धर्म र कर्म हो ज्ञान अमृत पिउनु र पिलाउनु। तिमीले नरकवासीलाई स्वर्गवासी बनाउने सेवा गर्छौ। हो गर्नुहुन्छ? बाबा हामी बच्चाहरूलाई स्वर्गवासी बनाउन आउनुभएको छ। जो बाबाको कर्तव्य सो हामी बच्चाहरूको कर्तव्य। जो बाबाको काम त्यो हामी बच्चाहरूको काम हो कि बाबाले हामीलाई स्वर्गवासी बनाउँदै हुनुहुन्छ त हामी पनि सबै आत्माहरूलाई नरकवासीलाई स्वर्गवासी बनाउने सेवा गर्दैछौँ। प्रश्न छ, तिमी ब्राह्मणहरूलाई कर्मको कुन गहन गतिको ज्ञान मिलेको छ? तिमी ब्राह्मणहरूलाई कर्मको कुन गहन गतिको ज्ञान मिलेको छ? कर्मको गहन गति, गहन भनेको एकदम गहिरो, गुहिए भन्नुहुन्छ नि बाबा। कर्मको कुन गहन गतिको ज्ञान मिलेको छ? कुन ज्ञान मिलेको छ? मिले है नि ज्ञान? के मिले है? यदि बाबाको बोलेर हाम्रो कुनै कर्मेन्द्रबाट एउटा पाप गरियो भने यो पापको 100 गुणा पाप मिल्छ। त्यो हामी बच्चाहरूलाई बाबालाई थाहा छ कि तिमी ब्राह्मण बच्चाहरूले त्यो पाप गर्दैनौ गरिन्छ। र अन्त हामी के गर्छौँ, हामी यो सम्पूर्ण बन्नको लागि हामीले के गरिरहेका छौँ, पुरुषार्थ गरिरहेका छौँ। स्वर्गलाई सम्पूर्ण बन्नलाई के छ त्यो भन्न जान्नु। अरे कुन ज्ञान मिलेको छ? कर्मको गहन गतिको ज्ञान। कसले भन्छ? 5000 वर्षका कुराहरू पनि हामीले सम्झेर आफूलाई अहिले अगाडि आएर हाम्रो बाबासँग मिलन गराउन सकिन्छ भने त्यही गर्नु। प्रश्न बुझ्नु पर्यो क्या पहिला अनि उत्तर। हजुर, कर्मको गति भनेको थाहा छैन? कर्मको गति भनेको के हो त्यो भनिदिनु पर्छ। के भन्नु? त्यो अघि नै किन नभनेको?
कर्मको गति भनेको कर्मको हामीले के गर्छौँ र त्यसको परिणाम के हुन्छ, त्यसलाई कर्मको गति भनिन्छ। बाबाले बितेको कुरा, वर्तमानको, भविष्यको सबै बताउनु भएको छ र कर्म विकर्मको सबै र कर्मको गति भनेको कर्मको परिणाम भयो होइन। त अब त्यो कस्तो कर्म गर्यो भने कस्तो परिणाम हुन्छ भन्ने के ज्ञान दिनुभएको छ बाबाले भनेर बाबाले सोध्दै हुनुहुन्छ होइन। अब उत्तर छ, बाबाको भनेपछि पनि यदि आफ्ना कर्मेन्द्रियबाट बाबाको भनेपछि पनि यदि आफ्ना कर्मेन्द्रियबाट कुनै पाप कर्म गर्यौ भने, यदि कुनै पाप कर्म गर्यौ भने एक पापको 100 गुणा दण्ड मिल्छ। र त्यो दण्ड कहिले मिल्छ? अहिले नै मिल्छ, पछि मिल्ने होइन। बाबाले धर्मराजपुरीमा सजाय खान्छौ भनिदिनुहुन्छ। धर्मराजपुरीमा कहाँ गएर सजाय खाने हो? माथि सूक्ष्मवतनमा यही खाने हो। जहिले हामी सजाय खान्छौँ नि त्यति बेला हामी धर्मराजपुरीमा छौँ। बुझ्नुभयो नि? मरेसी सजाय खाने होइन, अहिले सजाय खाइन्छ। सजाय कति प्रकारका हुन्छन् भन्ने कुरो त्यो क्लासहरू सुन्नुभएको छ। बाबाले पनि मुरलीमा बेला बेलामा भन्नुहुन्छ, बाबाको बच्चा, भगवानको बच्चा बनेर यदि हामीलाई कुनै पनि प्रकारको उदासी आउँछ, निराशा आउँछ, जीवनमा खुसी छैन, अमृत बेला योग लाग्दैन, क्लासमा आउने टाइम मिल्दैन, या सेवा गर्ने बेलामा विघ्न आउँछ, त्यो पनि सजाय हो। बाबाको सेवामा जाने बेला एउटा अडचन आइदिन्छ, भित्र जाने मन छ तर जान पाउँदैन, त्यो पनि सजाय हो होइन। बाबाको बच्चा बनेछ, खुसी छैन, क्लासमा जाने बेलामा चाहिँ एउटा विघ्न आइदिन्छ, त्यो पनि सजाय हो। खुसी छैन, निराशा छ, उदासी छ, या अन्य यी सबै सजाय हुन्। यो कर्मको फिलासफीलाई हामीले बुझ्नुपर्छ। कर्मको गति भनेको यो बाबाको बच्चा बनेर। पाप कर्म त अब दुनियाँमा अहिले सबैले गरेका छन्, किनकि बिचारा ज्ञान छैन, नजानेर अन्जानमा गर्नेलाई हिजो अस्ति पनि बाबाले भन्नुभएको थियो, अन्जानमा गर्नेलाई थोरै सजाय मिल्छ, जतिको त्यति मिल्छ। र ज्ञान पाएर बाबाको बच्चा बनेर पनि यदि हामीले पाप कर्म गर्छौँ, इन्द्रियबाट कुनै गलत कर्म गर्छौँ भने 1 को 100 गुणा त के, बाबाले त प्राप्ति पदम गुणा छ र 100 गुणा त सुरुमा भन्नुभएको थियो, अहिले त बाबाले पदम गुणा पनि भन्नुहुन्छ। त्यो सजाय बाबाको बच्चा बनेर हाम्रो जीवनमा उन्नति प्रगति आउनु हुँदैन भने त्यो पनि एक प्रकारको सजाय नै हो भन्नुभएको छ बाबाले। र पाप कर्म मैले गरे छैन भन्ठान्छौँ हामीले, तर पाप कर्मको पनि परिभाषा बाबाले बताउनु भएको छ। गहन गति बेला बेलामा मुरलीमा बताउनु भएको छ। बाबाले निमित्त बनाउनु भएको छ हामीलाई। हामीले पनि भनिन्छ, जानेको सिकाइन्छ, तर कतिले जानेर पनि नगर्ने कि। अब उदाहरणको लागि अब कुनै हामीले धन्दा गर्दैछौँ, व्यापार गर्दैछौँ, अब भाइ ठिक छ, धन कमाउन, पेट पाल्नको लागि धन त कमाउने हो, नकमाउने बाबाले कहाँ भन्नुभएको छ। तर बाबाको श्रीमत अनुसार कमाएको धन छ भने तपाईँले थोरैमा पनि धेरै काम हुन्छ, तपाईँको सह हुन्छ। तर बाबाको श्रीमत विरुद्ध बाहिरको मान्छेलाई त थाहै छैन, जसले यो ज्ञान सुनेको छैन। तर बाबाको बच्चा बनेर नि श्रीमत विरुद्ध हामीले कुनै व्यवसाय गर्छौँ भने त्यसमा सह हुँदैन। रक्सी बेच्ने, अन्डा बेच्ने, माछा मासु बेच्ने, या सुर्ती खैनी तम्बाकु बेच्ने, त्यसरी आएको धन त्यो हाम्रो कुनै न कुनै अब रोग बिमारी या परिवारमा कुनै यस्तो अनिष्ट हुन्छ, कुनै न कुनै प्रकारले या त बच्चा बिग्रिन्छन्, बिग्रेर उडाइदिन्छन् सम्पत्ति, त्यो कुनै न कुनै तरिकाले त्यो त्यही तरिकाले जान्छ।
त्यही भएर हामी अज्ञानी त अज्ञानी, पहिला त जानेर नजानेर गरियो, तर बाबाको बच्चा बनेपछि जानेपछि पनि हामीले त्यहीबाट धेरै पैसा आउँछ भन्दै त्यही बेचेर त्यही खान्छ, त्यही खाएको बराबर हो। हेर्नुहोस्, त्यो बेचेर त्यो पैसाले तपाईँले दुध किनेर खाए पनि, अन्डा बेचेर तपाईँले त्यो पैसाले दुध किनेर खानुभयो भने पनि त्यो अन्डै खाएको बराबर हो। त्यो कर्मको फिलासफी भनेको त्यो हो। कर्मको गहन गतिलाई हामीले बुझ्नु पर्यो। हाम्रो उन्नति नहुने कारण पनि त्यही हो क्या, पाप के हो पुण्य के हो थाहै छैन। त्यही भएर यो सबै कुराहरू, एउटा उदाहरण मैले दिएँ अन्डाको, त्यस्तै गरेर अरू थुप्रै जो बाबाले हामीलाई वर्जित गर्नुभएको छ, जो मैले खान्न त्यो मैले अरूलाई खुवाउनु पनि त पाप हो नि, होइन र? आफूले नखाने चिज अरूलाई खुवाउनु पनि के हो, चाहे त उसले किनेर लान्छ, किनेर लए पनि मैले मेरो हातले त दिएँ। त्यो कर्म फिलासफी। त यस्ता साना साना पापहरू, यी त सानो होइन, यो त ठुलै हो वास्तवमा भन्नुपर्दा। यस्तो सानो सानो हामीले सात्विक धन्दा गऱ्यौँ भने बाबाको श्रीमतमा हेर्नुहोस् यति फलीभूत हुन्छ, यति फलीभूत हुन्छ। भित्र निश्चय हुनु पर्यो, दृढ निश्चय, बाबाको श्रीमतमा म चल्दैछु, तपाईँलाई खाना लाउनको कमी हुँदैन, समाज सेवा गर्न नि कमी हुँदैन, बाबाको सेवा गर्न नि कमी हुँदैन। तर निश्चय हुनु पर्यो, निश्चय र भरोसा। बाबाको बच्चा भइसकेपछि बाबाको श्रीमत के हो, पाप के हो, पुण्य के हो, त्यो जानेर हामीले गऱ्यौँ भने अब हामीलाई सजाय खानु पर्दैन। अब हामीले जानेर पनि गरेनौँ भने त झन् कति सजाय हो, कति सजाय। पहिला त नजानेर गरेका थियौँ, अब जानेर पनि त्यही गरिराख्छौँ भने त हामीलाई धेरै सजाय खानुपर्छ। यो कर्मको गहन गति हो, यो ज्ञान बाबाले दिनुभएको छ। एउटा सानो उदाहरण दिएँ मैले, त्यस्तै अरू थुप्रै कुराहरू हुन्छ, होइन? अब हरेक समझदार हुनुहुन्छ बाबाको बच्चा। त बाबाको भनेपछि पनि यदि आफ्ना कर्मेन्द्रियबाट कुनै पाप कर्म गर्यौ भने एक पापको 100 गुणा दण्ड मिल्छ। यो ज्ञान तिमी ब्राह्मणहरूलाई छ। त्यसैले यो ज्ञान तिमी ब्राह्मणहरूलाई छ, त्यसैले तिमीले कुनै पनि पाप कर्म गर्न सक्दैनौ। अब तिमीले यस्तो कुनै पनि पाप कर्म गर्न हुँदैन, सक्दैनौ तिमीले पाप कर्म गर्न। तिमी ब्राह्मणहरूको लक्ष्य हो, तिमी ब्राह्मणहरूको लक्ष्य हो सर्वगुण सम्पन्न बन्नु। सर्वगुण सम्पन्न बन्नु, त्यसैले तिमीले आफ्नो अवगुणलाई निकाल्ने पुरुषार्थ गर। तिमी ब्राह्मणहरूको लक्ष्य हो सर्वगुण सम्पन्न बन्नु, त्यसैले तिमीले आफ्नो अवगुणलाई निकाल्ने पुरुषार्थ गर। लक्ष्य के हो? सर्वगुण सम्पन्न बन्ने, देवात्मा बन्ने, दैवी दुनियाँ ल्याउने, दैवी दुनियाँमा जाने हाम्रो लक्ष्य हो। त्यही भएर अब दिव्य गुणहरूलाई धारण गर्नु, सर्वगुण सम्पन्न बन्नु, आफ्नो अवगुणहरूलाई निकाल्ने पुरुषार्थ गर भन्नुहुन्छ बाबा। गीत छ, भोलेनाथ से निराला और कोई नहीं। ओम शांति। हद को बाबा को नाम हो भोलानाथ। अवश्य मनुष्यबाट देवता बनाउने वाला पनि उहाँ नै हुनुहुन्छ। मनुष्य त हुन् सबै आसुरी सम्प्रदाय, उनीहरूले मनुष्यलाई देवता बनाउन सक्दैनन्। उहाँकै लागि नै गायन गरिएको छ, मनुष्य से देवता किए करत न लागि वार। यो भगवानको लागि, गुरु सद्गुरुको लागि यो गायन छ। मनुष्यबाट देवता बनाउनमा समय लागेन। अब हामी देवताबाट मनुष्य बन्न त धेरै समय 5000 वर्ष लाग्यो नि, तर अब मनुष्यबाट देवता बनाउन त बाबाले सङ्गमको 100 वर्षभित्र बनाइदिन्छ। त्यही भएर धेरै समय लागेन भनिन्छ। करत नलागी वार। देवता रहन्छन् अमर लोकमा, यो हो मृत्यु लोक।
अवश्य बाबा आएर मृत्यु लोकमा अमर कथा सुनाउनुहुन्छ अमर बनाउनको लागि। अब मनुष्यबाट देवता बनाउनु भयो, यो कसलाई भनिन्छ? मनुष्यबाट देवता कसले बनायो? शिव बाबाले। र बनाउने कसलाई? कसलाई बनाउनुहुन्छ? मनुष्यबाट देवता कसलाई बनाउनुहुन्छ बाबाले? अवश्य शूद्रलाई नै एडाप्ट गर्नुहुन्छ। हामी के थियौं? शूद्र थियौं, सबै शूद्र। चाहे ब्राह्मण भने पनि, क्षत्रिय भने नि, जे जात भने पनि हामी के भएका रहेछौँ? कर्मले शूद्र भएका। हाम्रो रहन सहन खान पान शूद्र जस्तै भएको। शूद्रले जे खान्छन् त्यही बाहुनले खान्छन्। शूद्र भयो कि भएन? होइन त। अब यस्ता शूद्रलाई बाबाले के बनाउँदै हुनुहुन्छ? ब्राह्मण बनाएर फेरि देवता बनाउँदै हुनुहुन्छ। त्यसैले भनिन्छ शूद्र वर्णका मनुष्यलाई ब्राह्मण वर्णमा लिएर आउनुहुन्छ। शूद्र वर्णका मनुष्यलाई बाबाले ब्राह्मण वर्णमा लिएर आउनुहुन्छ। पहिला ब्राह्मण बनाउनुहुन्छ, अनि बल्ल भविष्यमा जो ब्राह्मण बन्छ उही गएर देवता बन्छ। होइन, कलियुगमा शूद्रको राज्य हुन्छ अरे भनेर त शास्त्रमा लेखा छ नि। होइन, लेखेकै लेखे। सुन्नुभयो? सुन्नु होइन? नसुने है सुन्नु। शूद्र राज्य हुन्छ कलियुगमा भनेको छ। अब शूद्र भने त दलितकै राज्य किन हुनु पर्यो र? सबै शूद्र भएर चाहे ब्राह्मण होस् चाहे कुनै पनि जातिको व्यक्ति होस्, सबै शूद्र वर्णको भएपछि शूद्र राज्य भएन? भयो। र अर्को कुरा, अब अहिलेको समयमा दलित भन्दा पनि गिरेका ठुलो जातिका छन्, अरू जातिका छन्। उनीहरू त बरु उठ्दैछन्, केही सुध्रिँदैछन्, जागृत हुँदैछन्, केही चेतना जागेको छ, केही सभ्य हुँदैछन्। तर सभ्य जातका अब मानिसहरू झन् के भइरहेछन्? असभ्य भइरहेका छन्। होइन, आफ्नो धर्म छोडिरहेका छन्। त्यही भएर बाबाले यस्ता शूद्र वर्णका मनुष्यलाई ब्राह्मण वर्णमा लिएर आउनुहुन्छ। यति सबै बच्चाहरूले भन्छन् हामी ब्रह्मा कुमार कुमारी हौं, ब्रह्माका सन्तान हौं। प्रजापिता छन् भने अवश्य उनका धर्मका बच्चा हुनुपर्छ। प्रजापिता, प्रजाका पिता, सारा सृष्टिको प्रजाको पिता। प्रजा त पुरै सबैलाई भनिन्छ, त प्रजाका पिता भनेपछि त कुनै अब गर्भबाट जन्माएर त प्रजापिता भनिँदैन, जरुर एडप्ट गर्नुभयो, गोदमा लिनुभयो। त शिव बाबाले ब्रह्माद्वारा हामी बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ, आफ्नो धर्मको बच्चा बनाउनुहुन्छ। त शिव बाबा परम पिता, ब्रह्मा बाबा के हुनुभयो? प्रजापिता। मुख वंशावली छन् भने पनि अवश्य माता पिता हुनुपर्छ नि। मम्माका पनि मुख वंशावली भनिन्छ, बाबाका पनि मुख वंशावली, त दादाको पनि मुख वंशावली ठहरिए। कोख वंशावलीको यहाँ नाम नै छैन। कोखबाट जन्मेर बच्चा बनाउने जन्माएर होइन शिव बाबाले, ब्रह्मा बाबाले यहाँ अब सृष्टिमा पहिल्यैदेखि आएर पाठ बजाइरहेका पतित भइसकेका आत्माहरूलाई ज्ञान दिएर आफ्नो बच्चा बनाएर पावन बनाएर बाबाले स्वर्गको राज्य भाग्य अधिकार दिने हो। त्यही भएर यहाँ मुख वंशावली, ब्रह्मा बाबाको पनि मुख वंशावली, शिव बाबाका पनि मुख वंशावली, मम्माका पनि मुख वंशावली। यहाँ कोख वंशावलीको नाम छैन। ती कलियुगी ब्राह्मण हुन् कोख वंशावली, र तिमी ब्राह्मण हौ मुख वंशावली। ती ब्राह्मणले त एक अर्काको सम्बन्ध जोड्छन् विष पिलाउनको लागि। लौकिक ब्राह्मणले एक अर्काको सम्बन्ध जोडिदिन्छन्, विवाह गराइदिन्छन् पतित बन्नको लागि, जसलाई बाबाले विष पिलाउने भन्नुहुन्छ, विष जहर। र तिमी ब्राह्मणले अमृत पिलाउँछौ, परमात्मासँग सम्बन्ध जोड्छौ। कति भिन्नता छ। उनीहरू नरकवासी बनाउनेवाला हुन् र उहाँ स्वर्गवासी बनाउनेवाला हुनुहुन्छ।
दुनियाँमा नरकवासी बनाइदिन्छन्। सम्बन्ध जोडेर शिव बाबाले या हामी ब्राह्मणहरूलाई निमित्त बनाउनु भएको छ अनेक आत्माहरूको सम्बन्ध बाबासँग जोड्न, जसले उनीहरू के भन्छन्? स्वर्गवासी बन्छ। बाबा भन्नुहुन्छ स्वर्गवासी बनाउनेवाला हुनुहुन्छ बाबा। ज्ञान अमृतद्वारा मनुष्यबाट देवता बन्छन्। हामी ईश्वरका सन्तान बन्छौं अनि फेरि मद्दत पनि मिल्छ। सहोदर र सौतेनी पनि छन् नि। सौतेनी बच्चाहरूलाई त्यति मद्दत मिल्दैन जति सहोदर बच्चाहरूलाई। बाबाको प्रेम पनि सहोदरमा नै हुन्छ। माता पिताको प्रेम पनि सहोदर आफ्नो सहोदर बच्चा साखै बच्चालाई सौतेला बच्चामा भन्दा सहोदरमा बढी प्रेम हुन्छ। सहोदर बच्चा नहुने हो भने फेरि भाइका बच्चाहरूलाई प्रेम गर्नुपर्छ वा धर्मका बच्चा बनाउनु पर्छ। अहिले तिमीले वर्णहरूलाई जान्दछौ। बनाउन त विराट स्वरूप बनाउँछन्, तर उनीहरूको इतिहास भूगोल कसैले बताउन सक्दैनन् कि यिनीबाट के हुन्छ। अहिले बाबा सम्झाउनुहुन्छ यो चक्र घुम्छ। यति जन्म देवता धर्ममा, यति जन्म क्षत्रिय वर्णमा, कति जन्म देवता वर्णमा, कति जन्म चक्र घुम्छ नि। देवतामा कति जन्म? 8 जन्म। क्षत्रियमा 12 जन्म। अनि वैश्यमा वैश्य कहाँ हुन्छ? द्वापर। कति जन्म हुन्छ? हजुर बिर्सियो। अस्ति भर भोकाएको वैश्यमा 63। शूद्रमा छैन, सक्यो। 8, 12, 20 र 63, 83 त भइसक्यो। शूद्र एक जन्म। शूद्र 42। खै कति बेला भन्नु पर्यो? कसलाई थाहा छ? सत्ययुगमा कति जन्म? 8 जन्म। त्रेतायुगमा? द्वापरमा 21 जन्म। कलियुगमा 42 जन्म। कलियुग र द्वापर युग मिलाएर हो क्या 63। बुझ्नुभयो? वैश्य वर्ण 21 जन्म, शूद्र वर्ण 42 जन्म। वैश्य र शूद्र द्वापर कलियुग दुईटै युगमा दुःख पाइयो नि त। त्यही भएर 63 जन्म दुःख पायो भनेको। कलियुगमा मात्रै दुःख हुँदैन, द्वापरबाटै दुःख सुरु हुन्छ। कतिपटक सुनिसक्नु? कोर्स गर्दै सुनेको कुरा हो, बल्ल आज सुने। अब आज बुझेँ नि, अब नबिर्सिनु है त। भोलि फेरि सोद्धाखेरि बिर्सियो। फेरि गर्नुपर्छ। फेरि अब अर्को 1 जन्म कहिले त्यो पनि जान्नु पर्यो। सङ्गम युग 1 जन्म जान्नु भयो। द्वापर युग यो चक्र हो हैन। सत्ययुगमा 8 जन्म, त्रेतामा 12, द्वापरमा 21 र कलियुगमा 42 जन्म हैन। यो सत्ययुगमा देवता वर्ण, त्रेतायुगमा क्षत्रिय वर्ण, द्वापरमा वैश्य, कलियुगमा शूद्र वर्ण। सङ्गम युग 1 जन्म ब्राह्मण वर्ण। ब्राह्मण वर्णमा पनि बाबाको बच्चा बनेपछि पनि सुखै हुन्छ। हेर्नुहोस्, त्यही भएर 21 जन्म सुख। यदि सच्चा बाबाको बच्चा बनेर वास्तवमा बाबाको श्रीमतमा चलेर एकदम बाबा परमात्मा मिलनको आनन्द लिन सक्यो भने यहाँ त झन् दुईटै ज्ञान छ नि। कलियुगको पनि ज्ञान, सत्ययुगको पनि ज्ञान। सत्ययुग भन्दा पनि बढी आनन्द सुख यहाँ लिन सकिन्छ। त्यही भएर 21 जन्म तर्ने भनेको यही जन्म तरिहाल्छ नि ज्ञान पाएपछि हैन। त सत्ययुग त्रेता
र सङ्गम युग 21 जना, द्वापर कलियुग 63 जना। अच्छा, त बाबाले भन्नुहुन्छ, अहिले बाबा सम्झाउनुहुन्छ यो चक्र घुम्छ, यति जन्म देवता धर्ममा, यति जन्म क्षेत्रीय वर्णमा, यहाँ कुनै गफ गरिएको होइन, यो कुनै गफ होइनन्, यी सत्य कुरा हुन्। 84 जन्म सिद्ध गरेर बताउँछु, सतो प्रधान फेरि सतो रजो तमो अवश्य सबैलाई बन्नु छ। यो 4 स्टेज हर आत्मालाई पार गर्नुपर्छ। सतो प्रधान, सतो रजो तमो। त सतयुगमा सतो प्रधान, त्रेतायुगमा सतो, द्वापरमा रजो र कलियुगमा तमो, हैन? त चाहे त्यो कलियुगमा आएको आत्मा किन नहोस्, एक जन्म, अब सतो प्रधान त सतयुगमा हुन्छ, कलियुगमा आउने आत्मा त तमो प्रधानै हुने भयो नि। तर पनि जो परमधामबाट पवित्र आत्मा आउँछ भने एक जन्म लिनेवाला आत्माले पनि यो 4 स्टेज पार गर्छ भन्नुभएको छ। सुरुमा आउँदा सतो प्रधान एकै जन्ममा 4 स्टेज पुरा गर्छ क्या। तिमी बच्चाहरूले बाबा भन्नुहुन्छ 4 युगमा 4 स्टेज पुरा गर्छौ भने अब पछि आउनेले कसैले 2 युगमा पुरा गर्छन्, कसैले 1 युगमा पुरा गर्छन्, अब कोहीले 1 जन्ममै पुरा गर्छ। त जो पनि माथि परमधामबाट आत्मा आउँछ उसले यो 4 स्टेज अवश्य पार गर्नु पर्छ। अच्छा, देवताहरू जो सतो प्रधान थिए उनीहरू फेरि आएर तमो प्रधान बनेका छन्। अहिले यो मनुष्य सृष्टिको वृक्ष जड समान भएको छ, अर्थात् कब्र दाखिल छ। यो हो विनाशको समय, सबैको पुरानो हिसाब किताब चुक्ता हुनु छ, नयाँ जन्म हुनु छ, खाता हुन्छ धनको, यहाँ फेरि कर्मको खाता छ, आधा कल्पको खाता हो। मनुष्यले जुन पाप कर्म गर्छन् उनीहरूको खाता चल्दै आएको छ। यस्तो होइन एकै पटक सजाय भोगेपछि खाता चुक्तो हुन्छ। पाप आत्मा कसरी बन्यो, प्रतिदिन कर्मको बोझ चढ्दै चढ्दै बिल्कुलै तमो प्रधान बनेको छ। कोही फेरि भन्छन् सन्यासीले जब सन्यास गर्छ तब ऊ किन तमो प्रधान हुनुपर्छ र? कसैले भन्छन् सन्यासीहरूले त सन्यास गर्छन्, पवित्र बन्छन्, फेरि उनीहरूलाई यो 4 स्टेज किन पार गर्नु पर्यो र, तमो प्रधान किन बन्छ र? तर सन्यासी पनि त पहिलाका सन्यासी र अहिलेका सन्यासीमा कति फरक छ। तमो प्रधान भएका छन् कि छैनन्? समाचार त सुन्नुहुन्छ होला के अरे। अब गुरु महाराज बाबा कहलाएर हजारौं शिष्य बनाएर के गरिरहेका छन्, जेलमा फसेका छन् गलत कर्म गरेर, थाहै छ। ती पनि त सन्यासी महाराजहरू हुन् नि त, होइन? यी सबैलाई यो 4 स्टेज पार गर्नु पर्ने रहेछ कि ड्रामा अनुसार, तिनीहरू पनि तमो प्रधान बन्छ। तर बाबा भन्नुहुन्छ उनीहरूको हो सतो प्रधान सन्यास, अहिले तिमीलाई मिल्छ श्रीमत। त्यो त भयो मनुष्यको मत। त्यो जुन सन्यासीहरूले सन्यास गर्छन् त्यो मनुष्य मतमा गर्छन्। बाबा भन्नुहुन्छ तिमीले श्रीमत प्रमाण गर्छौ, त्यही भएर तिम्रो सन्यास भनेको कस्तो सन्यास हो? सतो प्रधान सन्यास। सतो प्रधान सन्यास भनेको हामीले कुनै घरद्वार छोड्दैनौँ। बेहदको सन्यास पनि बाबाले भन्नुहुन्छ, घरद्वार नछोड्ने तर विकारलाई छोड्ने, बुराइहरूलाई छोड्ने। अब सन्यासीहरू घरद्वार त छोड्छन्, एउटा काम विकार त छोडे हुन्छन्, तर अरू विकार त हुन्छ। क्रोध कति हुन्छ, ऋषिमुनिहरू पनि कति क्रोधी देखाउँछन्। केही भन्न नहुने यति कसैले प्रणाम गर्न बिर्स्यो भने नि श्राप दिइहाल्ने, होइन त? कति क्रोधी देखाउँछ सास। दुर्वासा ऋषिको त क्रोध विख्यात छ, अरूलाई पनि देखाउँछ, श्राप दिइहाल्ने। कत्रो रिस हो उहाँ, ऋषि त्यागी तपस्वी बनेमा, त्यो रिस कत्रो होला? विकार छोडेको रहेछ त। रिस विकार होइन, लोभ पनि हुन्छ, मोह पनि हुन्छ, घमण्ड पनि हुन्छ। म त्यागी तपस्वी भन्ने कति घमण्ड हुन्छ, होइन? अरू विकार त छोडे रहेछ।
बाबा हुन्छ तिमीले घर छोड्नु छैन, घरमा रहेर सबै विकारलाई के गर्नु छ? छोड्नु छ। तिमीले काम विकारलाई पनि छोड्नु छ, क्रोध लोभ मोह अहंकार सबैलाई, ईर्ष्या द्वेष छल कपट स्वार्थ बनावटी देखावटी सबलाई छोड्नु छ। बल्ल सत्व प्रधान सन्यासी भइन्छ। जसरी मानिसले भन्छन् हामीले मोक्ष पाउँछौं, तर कसरी? सबै एक्टरहरूलाई त यहाँ हाजिर अवश्य रहनु छ, फर्केर जान सक्दैनन्। गीतामा पनि धेरै यस्ता कुरा लेखिदिएका छन्। पहिलो कुरा हो सर्वव्यापीको। गीतामा या शास्त्रमा लेखिदिएको छ भगवान सर्वव्यापी हुनुहुन्छ भनेर। यो गलत कुरा। अहिले तिमी बच्चाहरू भित्र छ बाबाको याद। अब हरेक बच्चाको भित्र मनमा के छ? बाबाको याद छ। हरेक बच्चाले यही भन्छ कि बाबा मेरो साथमा हुनुहुन्छ। मान त्यसैलाई फेरि भक्तिमा भक्तहरूले के भनिदिए? जताततै हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भन्ने। जताततै त होइन, बाबा त्यही जताततै मौजुद हुने त होइन भगवान, तर उहाँको याद हामी जहाँ गएर नि जता गए पनि शिव बाबालाई याद गर्न सक्छौँ। र हाम्रो लागि जब हामी याद गर्छौँ बाबा हाम्रो लागि हाजिर हुनुहुन्छ, मद्दतको लागि, रक्षाको लागि, हैन? बाबा हाजिर हुनुहुन्छ। त्यही भएर भक्तिमा फेरि सर्वव्यापी भनिदियो। रचयिता बाबा र साथमा बाबाका रचना। केवल बाबा होइन, उहाँको रचनालाई पनि याद गर्नुपर्छ। बाबालाई त याद गर्ने साथसाथ रचनालाई पनि याद गर्ने। रचना भनेको पहिलो रचना बाबाको ब्रह्मा विष्णु शङ्कर, त्यसपछि लक्ष्मी नारायण, स्वर्ग हो नि बाबाको रचना। त्यही अब हामीले स्वर्ग जानु छ, त्यही भएर स्वर्गलाई पनि याद गर्नु छ। आफ्नो धन्दाधोरी पनि गर्छौँ र साथसाथै मूल वतन सूक्ष्म वतन शिव बाबाको बायोग्राफी ब्रह्मा विष्णु शङ्करलाई पनि जान्दछौ। फेरि सङ्गम युगका जगत अम्बा जगत पितालाई पनि जानेका छौ। परमात्मा को
ओम शान्ति। बाबा भन्नुहुन्छ आफ्नो धन्दाधुरी पनि गर्छौ र साथसाथै मूल वतन सूक्ष्म वतन शिव बाबाको बायोग्राफी ब्रह्मा विष्णु शङ्करलाई पनि जान्दछौ। फेरि सङ्गम युगका जगदम्बा जगत पितालाई पनि जानेका छौ। जगत अम्बा सरस्वती भनेर गायन गरिएको छ। उनका चित्र अनेक छन्। वास्तवमा मुख्य एक हुन् जगत अम्बा सरस्वती। यी ब्रह्मा व्यक्त हुन् जो अव्यक्त बन्छन्। अव्यक्त पछि ती ब्रह्मा फेरि साकार महाराजा श्री नारायण बन्छन्। फेरि 84 जन्म सुरु हुन्छ। अहिले तिमीले धन्दाधुरी पनि गरिरहन्छौ भने कर्मेन्द्रियद्वारा यस्तो कुनै पाप गर्नु छैन जुन कुनै विकर्म बनोस्। बाबा भन्नुहुन्छ अहिले तिमीले धन्दाधुरी पनि गर्छौ भने यो पनि ख्याल राख कि कर्मेन्द्रियद्वारा मैले यस्तो कुनै पाप कर्म गर्नु छैन जो फेरि के बनोस् विकर्म बनोस्। नत्र सर्वगुण सम्पन्न बन्न सक्दैनौ। गाउँछन् नि म निर्गुण हारेमा कुनै गुण छैन। यो समयमा छ नै झुटो खण्ड। सत्य खण्ड स्थापना गर्ने एउटै बाबा हुनुहुन्छ। यस समयमा सबै मनुष्य मात्र के बनेका छन्? यति बेला सबै मनुष्य के बनेका छन्? अनाथ बनेका छन्। सबै टुरा टुरी बनेका छन्। आफ्नो पितालाई चिन्दैन। अब लौकिक पिता माता पितालाई त चिन्छन् तर पारलौकिक पिता सृष्टिको पिता हाम्रो जन्म जन्मको पितालाई जानेका छैनन्। त्यही भएर बाबा भन्नुहुन्छ यति बेला सबै के बनेका छन्? अनाथ बनेका छन्। अनाथ नाथ नभएको मालिक नभएका टुरा टुरी। अब मालिक नभएका बाबुआमा नभएका छोराछोरी के गर्छन्? आपसमा लड्छन्। आपसमा के गर्छन्? टुरा टुरी। जसको धनी धुरी छैन आपसमा सम्पत्तिको लागि लड्छन् या अरू झगडा गरिरहन्छन्। सानो बचपनमा पनि सानो सानो कुरा झगडा गर्छन्। अब बाबुआमा छैनन् ठुलो भएपछि पनि सम्पत्तिको लागि झगडा गर्छन्। अहिलेको दुनियाँमा सबैको एक आपसमा झगडै छ। किन झगडा छ भन्दा अनाथ छन्, आफ्नो पितालाई चिनेका छैन। अहिले तिमी बच्चाहरूमा कुनै पनि अवगुण हुनु हुँदैन। सबैभन्दा पहिलो अवगुण हो देह अभिमानको। देही अभिमानी बन्नमा धेरै मेहनत छ। यो देह अभिमानलाई छोडेर देही अभिमानी बन्ने यही पुरुषार्थ गर्ने हो। यसमा नै के छ? मेहनत छ। देही अभिमानी भनेको आत्मा अभिमानी बन्नु छ, शरीरलाई भुल्नु छ। देह अभिमानका कारण नै अरू सबै विकारहरू आउँछ। विकारहरू आउने मूल विकारको जड, सबै विकारको जड भनेको के हो? देह अभिमान हो। जब मान्छेले आफूलाई देह सम्झ्यो, दैहिक दृष्टिवृत्ति भयो, आत्मविस्मृत भयो अनि काम क्रोध लोभ मोह अहंकार सबै विकारहरू प्रवेश भयो। मूल जड हो देह अभिमान। अहंकार हो पहिलो नम्बरको शत्रु। बाबा डाइरेक्ट भन्नुहुन्छ प्यारा बच्चाहरू, देहको अहंकार छोड। मेरो त देह छैन, म आएर यी अङ्गहरूद्वारा बताउँछु। तिमीले यी अङ्गहरूबाट सुन्छौ र बुझ्दछौ। अहिले बेहदको बाबा मत दिनुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा विकर्म के हुन्छन्? विनाश हुन्छन्। बाबाले यो मत दिनुहुन्छ, श्रीमत बच्चे तिमीले मलाई याद गर, मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्।
कुनै पनि यस्तो पाप कर्म नगर जसकारण बदनाम होस्। अब बाबाको बच्चा बनिसकेपछि यस्तो कुनै पनि पाप कर्म नगर जसकारण बदनाम होस् र पद भ्रष्ट होस्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई कसैले पनि राजयोग सिकाएर स्वर्गको मालिक बनाउन सक्दैन। यो काम कसको हो? शिव बाबाको मात्रै हो। दुनियाँमा कसैले पनि राजयोग सिकाएर स्वर्गको मालिक बनाउन सक्दैन। चाहे त्यो कुनै ऋषि, साधु, सन्यासी, ऋषि, महर्षि हुन्, या फेरि धर्मपिताहरू हुन्, या कुनै स्कुल कलेज पनि छैन त्यस्तो पढाउने जहाँ पढाएर राजयोग सिकाएर विश्वको मालिक बनाउनु। अहिले बाबाले तिमीलाई सत्य सम्झाउनुहुन्छ। तिमी सत्यको संगतमा बसेका छौ। सत्य सुन्न र सत्य खण्डको मालिक बन्नको लागि। उहाँको नाम हो नै सत्य, सच्चा ज्ञान सागर। यो त बाबा भन्नुहुन्छ, म ज्ञानको सागर हुँ। ज्ञान सागरबाट तिमी ज्ञान नदीहरू निस्कन्छौ। ती नदीहरू त पानीको सागरबाट निस्कन्छन्। तिनलाई पतित पावनी कसरी भन्न सकिन्छ? पानीको सागरबाट नै नदीहरू निस्किने हो, तिनलाई पतित पावनी भन्न सकिँदैन। पतित पावन त परमात्मा हुनुहुन्छ नि, जो ज्ञानको सागर हुनुहुन्छ। त्यो गंगा सारा दुनियाँमा कहाँ जान्छ र? गंगा सारा दुनियाँमा त बग्दैन, उसको एउटा आफ्नो रुट हुन्छ। अब कुनै ठाउँ पर्छ, कुनै ठाउँ पर्दैन, कुनै ठाउँमा कुन नदी बग्या छ, कुनै ठाउँमा कुन नदी बग्या छ। सारा दुनियाँमा जाँदा पनि जाँदैन। यो त बेहदको बाबाको नै काम हो। त्यसैले तिमी शूद्रबाट ब्राह्मण बन्छौ। ब्राह्मण हुन् उच्च, तर अहिले सतो प्रधान भनिँदैन, किनकि अहिले सबै पुरुषार्थी छन्, सेवा गरिरहेका छन्, ईश्वरीय सन्तान हौ। त्यसैले ब्राह्मणको धेरै मान छ, किनकि विश्वलाई स्वर्ग पनि तिमीले बनाउँछौ। यस्तो होइन, लक्ष्मी नारायणले विश्वलाई स्वर्ग बनाउँछ। स्वर्ग कसले बनाउँछ? शिव बाबाले बनाउनुहुन्छ र लक्ष्मी नारायण स्वर्गको मालिक बन्छन्। बाँकी लक्ष्मी नारायणले स्वर्ग बनाउने होइन। यो त बाबाले बनाउनुहुन्छ ब्राह्मणहरूद्वारा, न कि देवताहरूद्वारा। पुरानो दुनियाँमा आएर बाबालाई नयाँ सृष्टि रच्नु छ। बेहदको बाबाले नयाँ भवन स्वर्ग बनाउनु भयो। नयाँ चीज पुरानो त हुनु नै छ। लौकिक पिताले पनि नयाँ भवन बनाउँछन्, त्यसैले अवश्य पुरानो हुन्छ। यस्तो होइन बाबाले पुरानो बनाउनु भयो। हरेक चीज सतो प्रधानबाट तमो प्रधान अवश्य बन्छ। त्यसरी नै सारा सृष्टि पनि नयाँबाट पुरानो अवश्य हुन्छ। अब देहका सबै धर्म आदिलाई छोडेर आफूलाई के सम्झ? आत्मा सम्झ। बाबाले सबै बच्चाहरूको लागि भन्नुहुन्छ, अब खेल पूरा हुन्छ, अब घर जानु छ, भुलेका छैनौ नि? म तिमीलाई सहज राजयोग सिकाउन आएको छु। तिमी हामी 5000 वर्ष पहिले पनि मिलेका थियौ। बाबाले भन्नुहुन्छ, तिमी हामी आजभन्दा 5000 वर्ष पहिला पनि मिलेका थियौं। अहिले संगम युगमा मिल्दैछौँ, फेरि हर 5000 वर्ष पश्चात यसरी नै मिल्नेछौँ। मैले तिमीलाई राजयोग सिकाएको थिएँ, याद छ नि? भुलेका छैनौ? बाबा भन्नुहुन्छ, याद छ? भुलेका छैनौ? कल्प कल्प आएर मैले तिमीलाई बादशाही दिन्छु। तिमीलाई कौडीबाट हीरा जस्तो बनाउँछु। बच्चाहरूले भन्छन्, बाबा यस चक्रबाट छुट्न सकिँदैन? बच्चाहरूले सोध्छन्, बाबा
यो चक्रबाट छुट्न सकिँदैन। यहाँ आउनु नपर्यो भने त्यो संसारको दुःख सुख दुःखको चक्करमा। बाबाले के भन्नुहुन्छ? बाबा भन्नुहुन्छ सकिन्छ कि सकिँदैन? बाबा भन्नुहुन्छ खै थाहा छैन, छुट्टिन्छ छुट्टिन्न। अनि किन आउँथ्यो नि टल्ल गरेर बसेर सबैले एउटै स्वरमा भने नि हुन्छ नि। सकिन्छ कि सकिँदैन? खाना त भरे पछि खाने के र अहिले त नखाए नि बोल्न सकिन्छ बिहान। खै बाबा भन्नुहुन्छ सकिँदैन। यो सृष्टि चक्र त अनादि हो। यो चक्रबाट छुट्न कोही पनि सक्दैन। आत्मा अविनाशी हो, चक्र अनादि हो। सबै आत्माहरूलाई पाठ खेल्नको लागि नम्बरवार आउनुपर्छ। केही समयको लागि विश्रामको लागि घर जान्छ, पाठ पुरा भएपछि फेरि यो सृष्टिमा उसलाई आउनुपर्छ। चाहे कति पनि माथा मारुन् ऋषिमुनिहरू मोक्ष पाउनको लागि, तर मोक्ष प्राप्त हुन सक्दैन भन्नुभएको छ बाबाले। केही समयको लागि मुक्त हुन्छन् दुःखबाट, मुक्ति प्राप्त गर्छन्, मुक्तिधाममा गएर बस्छन्। तर आउनु पर्छ, सबैले आउनु पर्छ। ठिक छ, जो अन्य धर्मका आत्माहरू छन् आधा कल्पसम्म मुक्तिधाममा बस्छ। अब कोही कलियुग 3टै युगमा सम्म नि बस्ने होला, कोही 4 युगमा नि मुक्तिधाममा बसेर नि एक जन्म लिनको लागि नि आउनै पर्छ कि। आत्मा पाठधारी हो, उसको पाठ एक जन्म भए पनि यहाँ संसारमा खेल खेल्नको लागि आउनु पर्छ। यहाँ आउँदै नआउने त हुनै सक्दैन। यहाँ आउँदै आएन भने त मतलबै के भयो? कलाकार छ, स्टेजमा जाँदै गर्नु, पस्दै बसेन, पाठै बजाएन भने के फाइदा? त्यो त कलाकारै भएन होइन। त्यही भएर आत्माहरूलाई आउनुपर्छ। यो चक्रबाट कोही छुट्न सक्दैन। यदि चक्रबाट छुट्ने हो भने दुनियाँ नै खत्तम भएर जान्छ। कस्तो छ संसार हेर्नुहोस् है। एकातिर भगवानले आएर अब एक जन्म पवित्र बन भन्नुभएको छ भने दुनियाँ कसरी चल्छ भन्छ। अनि सबै मोक्ष पाउने पुरुषार्थ गरेपछि दुनियाँ कसरी चल्छ त? छैन। त मोक्ष बाबा भन्नुहुन्छ सबै मोक्षमा जाने हो भने त दुनियाँ चल्दैन, खत्तम हुन्छ। तर यो दुनियाँ त खत्तम हुनेवाला छैन, यो त अनादि अविनाशी हो। यो चक्र त अवश्य घुम्छ। म फेरि आएको छु। कल्प कल्प कल्पको संगम युगमा आई नै रहन्छु। उनले केवल युग युगमा लेखिदिएका छन्। युगे युगे भगवान आउनुहुन्छ भनेर लेखिदिएका छन्। बाबा भन्नुहुन्छ म युगे युगे होइन, कल्पमा एकपटक संगम युगे युगे आउँछु। संगम शब्दलाई के गरिदिए? गुम गरिदिए, गायब गरिदिए। अनि युगे युगे भन्छन् पनि पतित पावन आउनुहोस्, पावन बनाउनुहोस्। त भगवानलाई बोलाउँछन् पतितलाई पावन बनाउनको लागि, दुखीलाई सुखी बनाउनको लागि। त जब आत्माहरू दुखी हुन्छन्, पतित हुन्छन्, तब भगवान आउनुहुन्छ। सत्य त्रेतामा त सबै पावन सुखी हुन्छन्, उहाँ आउनै परेन, आवश्यकतै भएन। अनि द्वापरबाट भर्खरै सुरुवात हुन्छ, त सुरुमै पनि भगवान आउनुहुन्न। त्यति बेला अरू धर्म पिताहरूलाई साधु सन्यासीहरूलाई पनि पठाइदिनुहुन्छ केही शिक्षा दिनको लागि। घर पुरानो भयो भने एकाएक काम बिगारिहालिन्छ त नि। पहिला त मर्मत गरिन्छ, पोताइ गरिन्छ नि त। त्यो यो संसारको पनि पोताइ गर्नलाई, मर्मत गर्नलाई, केही धान्नलाई, थाम्नलाई धर्म पिताहरू साधु सन्यासीहरूलाई बाबाले पठाइदिनुहुन्छ। जब सबै फेल हुन्छन्, कसैले पनि यो संसारलाई अब यो पतित बन्नुबाट बचाउन सक्दैनन्। अनि अन्तमा शिव बाबा आएर सबै आत्माहरूलाई पतितबाट पावन बनाएर आफ्नो साथमा लैजानुहुन्छ। त बोलाउँछन् नै पावन बनाउनको लागि, सुखधाममा लिएर जानुहोस्। पतित दुनियाँमा त दुःखै दुःख छ। ठिक छ, मसँग त 2 धाम छन्, कहाँ जाने? बाबा भन्नुहुन्छ मसँग 2 धाम छन्, कहाँ जाने भन्नुहुन्छ। सुख धाममा त धेरै सुख छ, तर मुक्ति धाममा गए पनि पाठमा त आउनु नै छ। कसैले म मुक्ति धाममा जान्छु भने पनि
बाबा भन्नुहुन्छ सदाको लागि जान सक्दैन, उसलाई पाठमा आउनु नै पर्छ। त अब सुखधाममा जाने कि मुक्तिधाममा जाने? अब सुखधाममा जानको लागि अहिले पुरुषार्थ गर्नु पर्यो। अब आउनै छ भने किन न सुखधाममा आउने त, किन दुःखको दुनियाँ द्वापरबाट कलियुगमा किन आउने? छुट्न त कोही पनि नपाउने रहेछ, हो कि छुट्न त पाउने रहन्छ नि त। त्यही भएर आउनै छ यो संसारमा भने हामी यस्तो पुरुषार्थ गरौँ, सतयुगमा आऊ, देव घरानामा आऊ, देव सतयुगदेखि लिएर कलियुगसम्म पाठ बजाउने हिरो पाठधारी बनाऊ। हिरो हुन्छ नाटकमा, हिरो हुन्छ त सुरुबाट अन्तसम्म पाठ बजाउँछ। अरू बिच बिचमा आउँछन् जान्छन्, कोही खलनायक हुन्छन्, कोही के नायक हुन्छन्, होइन? अब आउँछन् जान्छन्, कति थपिन्छन्, हराउँछन्, एकैछिनको लागि देखिन्छन्, होइन? तर त्यो एकैछिनको लागि नाटकमा देखिए तापनि घर जान पाउँदैनन्। हेर्नुहोस्, तिनीहरूको 500 मिनटको पाठ भए पनि त्यहाँ त्यो मेरो पाठ पुरा भयो के अरे भनेर घर जान पाउँछन्। त्यो खेल जबसम्म खत्तम हुँदैन तबसम्म कोही घर जान पाउँदैन, त्यहीँ बसिराख्नुपर्छ त्यो पर्दाभित्र होइन? अनि जब खेल पुरा भएपछि त्यो डाइरेक्टर आउँछन्, क्रिएटर सबै आउँछन्, अनि स्टेजमा सब अब फोटो खिच्छन्, लाइन लाएर यो पाठ बजाएको परिचय पनि गराउँछन्, अनि बल्ल त ड्रेस फेरेर घर जाने हो कि होइन भाइजीहरू? रामकृष्ण भाइजी हो। त्यस्तै यो संसारमा पनि घर बिचमा त घर कोही जान्न। यहाँ आइसकेपछि त कोही सत्यको सुरुबाट आएर पाठ बजाइरहेका छन् भने कोही अब द्वापरमा आए, कोही कलियुगमा आउँछन्, कोही आउँदैछन् आत्माहरू। अझै नै बाबा भन्नुहुन्छ आउँदैछन् आत्माहरू, त्यही भएर जनसङ्ख्या बढेको बढै छ। त बिचमा कोही वापस जान सक्दैन। जब यो सृष्टिको क्रिएटर, डाइरेक्टर, रचनाकार भगवान शिव बाबा आउनुहुन्छ, सबै आत्माहरूसँग मिल्नुहुन्छ, सबैको कर्मको लेखाजोखा हुन्छ, सबैको फोटो खिचिन्छ। फोटो खिच्ने भनेको कसले कस्तो कर्म गरेका त्यो सबै आफूलाई हेर्ने त हो नि दर्पणमा, होइन? फोटो खिचेर आफ्नो फोटो आफैले हेर्छ। अनि बल्ल फेरि पाठ पुरा गरेर मुक्तिधाम जाने हो, अनि फेरि सतयुगमा आउने हो। बिचमा कोही पनि जान सक्दैन। मुक्तिधाम गए पनि पाठमा त आउनु नै छ, तर जब स्वर्ग पुरा हुन्छ तब उत्रिन्छ। जो अहिले बाबाको बच्चा बनेर ब्राह्मण बनेर पवित्र बन्ने पुरुषार्थ गर्दैन, उनीहरू स्वर्ग पुरा भएपछि द्वापर युगमा कलियुगमा तल आउँछ, स्वर्गमा आउँदैन। के तिमीलाई स्वर्गको इच्छा छैन? बाबा सोध्नुहुन्छ, के तिमीलाई स्वर्गको इच्छा छैन? स्वर्ग जाने कि मुक्तिधाममा जाने? कहाँ जाने हो? स्वर्ग जाने हो कि मुक्तिधाममा गएर बस्ने? भाइजीहरू स्वर्ग जाने होइन? केही पनि बोल्नुहुन्न, त्यही सुन्न आज केही लक्ष्य छैन। स्वर्ग जाने हो कि मुक्तिधाममा जाने हो? होइन, त्यो मार्क्स लगाएर बोल्न त मिल्छ क्या? हजुर, स्वर्गमा आउने हो नि कि उहीँ बस्ने हो? बसिराख्नु सधैँलाई पाइन्न, आउनै पर्छ। त्यसो भएपछि छिटै आउने, ढिलो किन आउने, छिटै आउने, होइन? तिमी नर्कमा मायाको राज्यमा नै आउन चाहन्छौ? बाबा अझै सोध्दै हुनुहुन्छ, के तिमीलाई स्वर्गमा जाने इच्छा छैन? तिमी नर्कमा मायाको राज्यमा नै आउन चाहन्छौ? एमनारायण भाइ बुझ्नु भएको छ? बुझ्नु भएको छैन? बुझ्नु भएको छ? गङ्गा भाइजी कहाँ कहिले आउने हो? सतयुगमा आउने हो कि कलियुगमा आउने हो? सतयुगमा जाने, सतयुगमा आउने हो, यही बन्छ सतयुग, होइन? त्यस समयमा पनि पहिला सतो हुन्छ, अनि रजो, अनि तमो हुन्छ। जुन पवित्र आत्मा आउँछ उसले पहिले दुःख पाउँदैन।
पवित्र आत्मा परमधामबाट आउँछ नि। कलियुगमा पनि कोही कोही आउने बित्तिकै निकै नामाचार हुन्छ, उनीहरूको मान पद हुन्छ अनि सुख नि हुन्छ। अनि फेरि त्यही एकै जन्ममा गिरावटमा आएर भ्रष्ट यस्तो पो रहेछ भन्ने हुन्छ। सुरुमा खुब उसको हुन्छ, बोलबाला हुन्छ, अनि पछि गएर पतन हुन्छ। त्यो के हो भन्दा एक जन्मको आत्मा हो कि एकै जन्ममा उसले सबै कुरा पायो, सुख पनि देख्यो, दुःख पनि देख्यो, मान सम्मान पनि देख्यो, फेरि अपमान पनि देख्छ है। जुन पवित्र आत्मा आउँछ उसले पहिले दुःख पाउँदैन, आउने बित्तिकै कहाँ पाप गर्छन् र। तर आत्मालाई सतो रजो तमोबाट पास गर्नु छ, यस चक्रलाई पनि सम्झाउनु छ। अहिले तिमी फाइनल अवस्थामा जान सक्दैनौ। स्कुलमा पनि 12 महिनापछि फाइनल परीक्षा हुन्छ नि। अन्त्यमा तिमीहरूको अवस्था परिपक्व हुन्छ, धेरै वृद्धि हुन्छ। कति सेन्टरहरू खुल्छन्, सेन्टरहरूको लागि त धेरै सोध्छन्, तर शिक्षक यति तयार छैनन्। फर्स्ट क्लास शिफ्ट हुन्छ अमृत बेला, कोही बिहानै आउन सक्दैनन् भने लाचारी हालतमा साँझमा पनि आउन्। स्कुलमा पनि अहिले 2 शिफ्ट हुन्छन्। अच्छा बच्चाहरूले बुझ्नुभयो? बाबाले सबै सेन्टरका बच्चाहरूलाई सम्झाइरहनु भएको छ। बच्चाहरूले रातमा आफ्नो खाता जाँच गर। कहीँ आज मेरो रजिस्टर बिग्रन त बिग्रिएन, कुनै भूल त गरिन, फेरि बाबासँग माफी लिनु पर्छ। शिव बाबा हामीलाई माफ गर्नुहोला, हजुर कति मिठो हुनुहुन्छ। मबाट केही दिनभरिमा गल्ती भयो भने साँझ सुत्ने बेलामा बाबालाई याद गरेर बाबासँग माफी माग्ने, बाबा मलाई माफ गर्नुहोला, मैले आज यो गल्ती गरेँ, हजुर कति मिठो हुनुहुन्छ। भगवान भन्नुहुन्छ मैले तिमीलाई स्वर्गको मास्टर भगवान भगवती बनाउँछु, त्यसैले मेरो आज्ञा मान। नंबर 1 आदेश हो देही अभिमानी बन। बाबाको नंबर 1 आदेश हो देही अभिमानी बन, विकारमा नजाऊ, यो महादुश्मन हो। यसलाई जितेनौ भने पद भ्रष्ट हुन्छ, कुल कलंकित बन्छौ। माया धेरै प्रबल छ, लडाई हो दिया र तुफानको, यसमा त बहादुरी देखाउनु पर्छ। हामी बाबाका बनेका छौं, फेरि यो मायाले कसरी विघ्न पार्न सक्छ। हो तुफान त आउँछ, तर कर्मेन्द्रियबाट कहिल्यै कुनै विकर्म गर्नु हुँदैन। मनसामा तुफान आए पनि बाबा भन्नुहुन्छ कर्मेन्द्रियबाट कुनै विकर्म गर्नु हुँदैन। धेरै उच्च पद मिल्छ नि, केही विचार पनि गर। तिमीले कसैलाई भन्यौ हामीले नरबाट नारायण बन्नको लागि पढ्छौं भन्दा सबैले हाँसोमा उडाउनेछन्। यहाँ त धारणा चाहिन्छ। यहाँ तिमीलाई पक्का गर्नु छ म त आत्मा हुँ, आत्मा हुँ, आत्मा। बाबाले कसरी पक्का गर्नुभयो? लेखी लेखी कापीमा, दिवालमा, म आत्मा हुँ, यो फलाना आत्मा हो, आत्मा आत्मा। त्यस्तै हामीले पनि आफूलाई म आत्मा हुँ, आत्मा हुँ, यो पक्का एकदम पक्का अभ्यास गर्नु। जबसम्म आत्मिक स्वरूपमा हामी टिक्दैनौँ, आत्मा अभिमानी बन्दैनौँ, आत्माको अभ्यास पक्का हुँदैन भने फेरि शिव बाबासँग हाम्रो कनेक्सन जुट्दैन, योग लाग्दैन, योग एकाग्र मन हुँदैन, बुद्धि भड्किराख्छ। त्यही भएर पहिला आत्माको अभ्यास पक्का गर्नु छ, तब मात्र सतो प्रधान बनेर बाबाको पासमा जान्छौ। अनि फेरि बाबाले स्वर्गमा पठाउनुहुन्छ। अच्छा मीठे मीठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई
याद प्यार नमस्ते, गुड मॉर्निंग बाबा, गुड मॉर्निंग, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। यो धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, आफ्नो रजिस्टर नबिग्रियोस् यसको ध्यान राख्नु छ। आफ्नो रजिस्टर नबिग्रियोस्, कर्मको रजिस्टर, कर्मको खाता, हरेकको रजिस्टर बाबाको पासमा छ। हेर्नुहोस्, त्यो बाबाको पासमा जुन मेरो रजिस्टर छ त्यो नबिग्रियोस् यसको ध्यान राख्नु छ। बाबाको आज्ञा मानेर देही अभिमानी बन्नु छ। आफ्नो रजिस्टर नबिग्रियोस् यसको ध्यान राख्नु छ। बाबाको आज्ञा मानेर देही अभिमानी बन्नु छ। कर्मेन्द्रियहरूबाट कुनै पनि भूल गर्नु हुँदैन। कर्मेन्द्रियहरूबाट कुनै पनि भूल गर्नु हुँदैन। दोस्रो पोइन्ट, सर्वगुण सम्पन्न बन्नको लागि, सर्वगुण सम्पन्न बन्नको लागि कर्मेन्द्रियहरूबाट, सर्वगुण सम्पन्न बन्नको लागि कर्मेन्द्रियहरूबाट यस्तो कुनै पाप कर्म नहोस्, यस्तो कुनै पाप कर्म नहोस् जसको विकर्म बन्छ, जसको विकर्म बन्छ। पुरानो हिसाब किताब चुक्ता गर्नु छ। पुरानो 63 जन्मको हिसाब किताब छ हैन, त्यसलाई पनि चुक्ता गर्नु छ योगबाट। त्यही भएर अब अगाडि विकर्म गर्नु छैन। अझै नै विकर्म गर्यो भने पुरानो कहिले चुक्ता गर्ने। त्यही भएर अब सर्वगुण सम्पन्न बन्नको लागि कर्मेन्द्रियहरूबाट यस्तो कुनै पाप कर्म नहोस् जसको विकर्म बन्छ। पुरानो हिसाब किताब चुक्ता गर्नु छ। वरदान, आफ्नो भाग्यको स्मृतिद्वारा, आफ्नो भाग्यको स्मृतिद्वारा सदा खुसीमा डान्स गर्ने भाग्यवान भव। आफ्नो भाग्यको स्मृतिद्वारा सदा खुसीमा डान्स गर्ने भाग्यवान भव। विस्तार, अमृत बेलादेखि रात्रिसम्म, अमृत बेलादेखि रात्रिसम्म तिमी ब्राह्मण बच्चाहरूलाई जुन श्रेष्ठ भाग्य मिलेको छ, अमृत बेलादेखि रात्रिसम्म तिमी ब्राह्मण बच्चाहरूलाई जुन श्रेष्ठ भाग्य मिलेको छ त्यस भाग्यको लिस्टलाई सदा सामुन्ने राख। त्यस भाग्यको लिस्टलाई सदा सामुन्ने राख र यही गीत गाइराख। यही गीत गाइराख, वाह मेरो भाग्य, वाह मेरो भाग्य। भाग्य विधाता नै आफ्नो बन्नुभयो। संसारको भाग्य लेख्नेवाला भाग्य विधाता मेरो बाबा बन्नुभयो। बाबाले मलाई चुन्नुभयो, कति श्रेष्ठ भाग्य हैन। त्यस्तै अरू विभिन्न प्रकारका फेरि बाबाद्वारा के मलाई प्राप्त छ त्यो सबै मेरो भाग्य हो नि त। सारा संसारले त पाउन सकेको छैन। त आफ्नो भाग्यको लिस्ट बाबा भन्नुहुन्छ अमृत बेलादेखि लिएर रातिसम्म जुन मिलेको छ त्यसलाई अगाडि ल्याऊ र यो गीत गाइराख, वाह मेरो भाग्य, भाग्य विधाता नै आफ्नो बन्नुभयो। यसै नसामा सदा खुसीको डान्स गर्दै जाऊ।
यसै नसामा सदा खुसीको डान्स गर्दै गर। जेसुकै होस् मर्नेसम्मको कुरा नै आए पनि खुसी नजाओस्। हुन सक्छ मर्नेसम्मको कुरो आए पनि खुसी नजाओस्। अलिकता एउटाले छुस्छ केही भनिदियो भने खुसुरुक्कै अनुहार अँध्यारो भइहाल्छ। अलिकता यहाँ तलमाथि भयो अनि खुसुरुक्कै अनुहार अँध्यारो हुन्छ। त्यहाँदेखि खुसी त फेरि गायब भयो नि। त्यस्तो हुनु भएन। जेसुकै भए पनि खुसी नजाओस्। मर्नेसम्मको परिस्थिति आओस् तब पनि खुसी नजाओस्। शरीर गए पनि कुनै हर्जा छैन तर खुसी नजाओस्। शरीर त गए अर्को पाइहालिन्छ नि, तर खुसी जस्तो खजाना गायब भएपछि फेरि कहाँ पाइन्छ र, होइन? त्यही भएर बाबा भन्नुहुन्छ शरीर जाओस् कुनै हर्जा छैन तर खुसी नजाओस्। फेरि एकपटक सुनौ। आफ्नो भाग्यको स्मृतिद्वारा सदा खुसीमा डान्स गर्ने भाग्यवान भव। विस्तार। अमृत बेलादेखि रात्रिसम्म तिमी ब्राह्मण बच्चाहरूलाई जुन श्रेष्ठ भाग्य मिलेको छ त्यस भाग्यको लिस्टलाई सदा सामुन्ने राख र यही गीत गाइराख, वाह मेरो भाग्य विधाता नै आफ्नो बन्नुभयो। यसै नसामा सदा खुसीको डान्स गर्दै गर। जेसुकै होस् मर्नेसम्मको कुरा नै आए पनि खुसी नजाओस्। शरीर गए पनि कुनै हर्जा छैन तर खुसी नजाओस्। खुसी हामी ब्राह्मण जीवनको बाबा भन्छ श्वास हो। खुसी नै छैन भने ब्राह्मण नै भएन, मर्यो। श्वास निस्केपछि मान्छे के हुन्छ? मर्छ। त ब्राह्मण जीवनमा खुसी छैन भने ब्राह्मण जीवनबाट मरे जस्तै भएन त? शूद्रको जीवन बाँचियो, ब्राह्मणबाट मरियो। अच्छा, स्लोगन छ। हर्षित मुख रहनु छ भने साक्षीपनको सीटमा बसेर दर्शक बनेर खेललाई हेर्दै जाऊ। हर्षित मुख रहनु छ भने साक्षीपनको सीटमा बसेर दर्शक बनेर हर खेललाई हेर्दै जाऊ। साक्षी भएर यो खेल हेऱ्यो भने बडा आनन्द आउँछ। जस्तो अब हजुरहरूले प्र्याक्टिकलमा के गर्नुभएको छ आफूले आफैलाई थाहा हुँदैन, त्यति खुसी आउन नि। कसैले भिडियो खिचेर राखिदिएर देखायो भने पछि त्यही हेरेर हाँस्नुहुन्छ नि त, हो कि? आनन्द लाग्छ। यस्तो गरिरहेछु मैले, यस्तो बोलिरहेछु, अचम्म लाग्छ। अनि गर्ने बेलामा चाहिँ थाहा लाग्दैन। हो त्यस्तै साक्षी हुने भनेको त्यही आफ्नो भिडियो हेरेर चाहिँ म यो कर्म गर्नेवाला छुट्टै, म हेर्नेवाला छुट्टै छु। त्यो साक्षी भएर माथिबाट त्यो अवस्था बनाउने हो क्या। अब हामी आफै दुईटा त बन्न सकिन्न नि, तर मनद्वारा सूक्ष्म आफ्नो स्वरूपले त्यो हरेक कर्मलाई हेर्ने, होइन? हेरेर अनि खुसी रहने, हर्षित रहने। हर्षित मुख रहनु छ भने साक्षीपनको सीटमा बसेर दर्शक बनेर खेललाई हेर्दै जाऊ। आफ्नै खेल पनि साक्षी भएर हेर्ने, अरूको खेल पनि साक्षी भएर हेर्ने, अनि हर्षित रहन सकिन्छ। अच्छा, यो छ दादी प्रकाश मणिजीको 15औं स्मृति दिवसमा उहाँका अनमोल महावाक्य। आज दादीजीको स्मृति दिवस हो, होइन? दादी प्रकाश मणि जो कि यो संस्थाको ब्रह्मा बाबा पछि पुरा हेड ब्रह्मा बाबाले दादीको हातमा हात दिएर
सारा जिम्मेवारी दादीलाई दिएर आफू अव्यक्त हुनुभएको थिएन। र सुरुमा जब बाबा हुनुहुन्थ्यो त त्यति सेवाको विस्तार थिएन। तपस्या गर्नु, बाबाले धेरै तपस्या गर्नुभयो र गराउनु भयो बच्चाहरूलाई। अलिअलि सेवा भएको थियो, कहीँ कहीँ सेन्टर खुलेका थिए तर धेरै थिएनन् होइन। तर बाबा अव्यक्त भएपछि बाबाले पनि सूक्ष्म रूपमा र दादीको हातमा जुन जिम्मेवारी दिनुभयो, दादीको विशेषता खुबी, दादीको एउटा नेतृत्व कलाले गर्दा जुन प्रशासन कला र सेवा निमित्त निर्माण र निर्मल वाणी दादीको स्लोगन थियो, त्योले गर्दा देश विदेशमा थुप्रै सेवाको विस्तार भयो। थुप्रै बाबाका सेवा केन्द्रहरू खुले, बाबाका बच्चाहरू पनि थुप्रै भए, ठुला ठुला कार्यक्रमहरू मधुवनमा भयो, मधुवनको विस्तार पनि थुप्रै भयो। ज्ञान सरोवर, शान्तिवन बन्यो होइन, विशाल डायमन्ड हल बन्यो। पहिला त अब सानो थियो नि त पाण्डव भवनमा, पछि सब दादीको नेतृत्वमा बन्यो। त हाम्रो दादी यो संस्थाको बाबा पछिको त प्रथम हुनुहुन्छ, तर सुरुमा मम्मा हुनुहुन्थ्यो, त्यसपछि दादीलाई सेकेन्ड मुख्य प्रशासिका भनिन्छ होइन। त्यो दादीको केही शिक्षाहरू आज केही पोइन्टको रूपमा आएको छ, हामी सुन्नेछौँ।